नमस्कार, स्वागत छ यहाँलाई। स्मार्टफोनमा फोटो एडिटिङ कसरी गर्ने भन्ने हाम्रो भिडियो चलिरहेको छ। फर्स्ट भिडियोमा हामीले बेस्ट एप कसरी सेलेक्ट गर्ने, अहिलेको लागि बेस्ट एप कुन हो हैन, अनि कम्प्युटरमा एडिट गर्नुभन्दा मोबाइलमा एडिट गर्न चाहिँ हामीले सिक्न किन धेरै जरुरी छ, अहिले किन इम्पोर्टेन्ट छ हैन, एडिटिङ नै गर्न किन इम्पोर्टेन्ट छ भन्ने कुरा गऱ्यौँ। हामीले एप सेलेक्ट गऱ्यौँ, 4वटा एप ल्याएको थियौँ हामीले, लाइटरूम, फोटोसप, स्न्यापसिड र पिक्सआर्ट भनेर। यो 4वटा कम्पेयर गरेर हामीले स्न्यापसिड चाहिँ हामीले पिक गरेका थियौँ। स्न्यापसिडमा हामीले र फोटो कसरी एडिट गर्ने भन्ने कुरा अघिल्लो भिडियोमा हेऱ्यौँ। अब यहाँले कम्प्युटरमा सिक्न चाहनुहुन्छ भने एडभान्स सिरिज लाइटरूम र फोटोसपको अलरेडी छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ कम्प्लिट सिरिज। आजको भिडियोमा चाहिँ हामी पोर्ट्रेट एडिट कसरी गर्ने, स्न्यापसिडमा एकदम एडभान्स टुल्सहरू छ, त्यो कसरी युज गर्ने भन्ने हेर्न जाँदैछौँ। स्क्रिनमा हेर्नुभयो भने मेरो स्न्यापसिड ओपन छ है। अब अगाडि भिडियोमा मैले यहाँसम्म सबै कुरा गरिसकेको छु हैन। अब यहाँ मैले एउटा पोर्ट्रेट ओपन गरेको छु है। हामीले ओपन गर्ने बित्तिकै सुरुमा देख्न सक्छौँ यहाँनिर हाम्रो लुक्स भनेर चाहिँ एउटा ट्याब छ हैन। यसमा चाहिँ हाम्रो यो प्रिडिफाइन्ड हैन प्रिसेट्सहरू छ है। हामीले यसरी क्लिक गर्दै गयौँ भने हामीले के गर्न सक्छौँ, यसलाई डिफ्रेन्ट लुक्सहरू हेर्न सक्छौँ। मैले यसलाई के गर्ने, करेन्टमा राख्दिएँ हैन, सबै क्यान्सल हुन्छ यसबाट। अब यो अलिकति थोरै ल्यागी जस्तो भइरहेछ किनभने यो फोटो एकदम ठुलो साइजको छ, फुल साइजको फोटो छ यो है। त्यो भएर अब मैले के गर्नु पऱ्यो भने यसमा हामीले के पनि चलाउनु भने यहाँ इन्टु गरिदिनु पऱ्यो। अब मेन भनेको हामीले टुल्समा हेर्नु पऱ्यो है त। टुल्समा हामीले सबैभन्दा पहिला गर्ने के, फोटो मिलेको छैन भने सबभन्दा सुरुमा क्रप गर्ने। क्रप यहाँनिर छ हैन। क्रप यहाँले क्लिक गर्नुभयो भने यहाँ अब आफूलाई कुन एस्पेक्ट रेसियोमा चाहिन्छ त्यो क्लिक गर्न सक्नुहुन्छ। मैले ओरिजिनलमा राखेँ हैन। अब अहिले मलाई यसलाई क्रप गर्नु छैन, थोरै स्ट्रेट गर्नु छ भने चाहिँ के गर्नु पऱ्यो, यहाँबाट टुल्सबाट गएर यहाँ हाम्रो रोटेट भन्ने छ हैन, यहाँ क्लिक गरेर यहाँले यो फोटोभन्दा तल क्लिक गरेर राइट लेफ्ट गर्नु भने यसरी हामीले चाहिँ यसलाई स्ट्रेट गर्न सक्छौँ है। मैले यति जति राखेँ यसलाई हैन, अनि यहाँ राइट गरिदिएँ है त। अब सुरुमा हामीले भनेको बेसिक एडिटिङमा हेर्छौँ हैन। बेसिक एडिटिङमा सबभन्दा सुरुमा भनेको हाम्रो स्पट हिलिङ ब्रस है। स्पट हिलिङ ब्रस भनेको हाम्रो दागहरू हटाउने। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँले हिलिङ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोस् है। अब यसमा के फरक छ भने हामीले कम्प्युटरमा गर्दाखेरि के गर्थ्यौँ भने हामीले ब्रसको साइजलाई ठुलो सानो बनाउँथ्यौँ हैन। अनि जुन हाम्रो फोटोसप एप छ त्यसमा पनि हामीले ब्रसलाई ठुलो सानो बनाउन मिल्छ है। अब स्न्यापसिडमा चाहिँ कस्तो भने यसलाई चाहिँ हामीले ब्रसलाई ठुलो सानो बनाउन सक्दैनौँ है। यसमा चाहिँ हामीले ब्रसको साइज कन्स्ट्यान्ट हुन्छ, अनि हामीले फोटोलाई चाहिँ ठुलो सानो बनाउनु। यहाँ सेन्टरमा हेर्नु भने ब्रसको साइज छ हैन। ठुलो चाहियो भने मैले फोटोलाई सानो बनाउनु पऱ्यो, ब्रस सानो चाहियो भने मैले फोटोलाई ठुलो बनाउनु पऱ्यो है। अब यो कसरी भन्दा पिन्च गर्नु पऱ्यो है। पिन्च गरेर यस्तो गर्नुभयो भने चाहिँ जुम हुन्छ हैन, अनि पिन्च आउट गर्नुभयो भने चाहिँ जुम आउट हुन्छ। अनि दायाँ बायाँ सार्नु पऱ्यो भने दुईवटा औँलाले क्लिक एन्ड ड्र्याग गर्नु पऱ्यो, दुईवटा सँगसँगै है, साइमल्टेनियसली। मैले यसरी जुम गरेँ हैन। हाम्रो दाग जत्रो छ त्योभन्दा थोरै ठुलो मात्रै बनाउनु ब्रसलाई। अनि हामीले के गर्नु पऱ्यो, केही गर्नु परेन, ट्याप मात्रै गरेँ पुग्यो। दुईवटा औँलाले स्लाइड गर्ने, ट्याप गर्ने, ट्याप, जुम आउट गरेँ मैले, तल गरेँ हैन, यसरी जुम गरेँ मैले, यहाँ ट्याप गरेँ है। अब यहाँहरूको फोटोमा कता कता के हटाउनुपर्छ यहाँले यहाँबाट हटाउन सक्नुहुन्छ। मैले यसलाई राइट गर्ने, ट्याप एन्ड होल्ड गऱ्यो भने बिफोर आफ्टर हेर्न सक्छौँ हामीले यसरी है त। अब फेरि म टुल्समा गएँ। फर्स्टमा हेर्नु भने इमेज ट्युन इमेज भनेको छ है। ट्युन इमेजमा गयो भने के छ, हाम्रो बेसिक एडिटिङको बेसिक एडजस्टमेन्टहरू छ है। सुरुमा ब्राइटनेस छ, उज्यालो अँध्यारो बनाउनलाई मैले थोरै ब्राइट गर्ने यसलाई है। कन्ट्रास्ट थोरै हाई गरिदिएँ मैले। सेचुरेसन हामी यहाँबाट बढाउँदैनौँ किनभने यहाँबाट बढाउँदा हामी के होल इमेजमा सेचुरेसन बढ्छ, त्यही भएर है। अब एम्बियन्ट, हाइलाइट, स्याडो मैले केही पनि चलाइनँ है त। स्याडोलाई थोरै अप गरिदिएँ मैले, यहाँबाट राइट गरेँ। हामीलाई यहाँ केही पनि चाहेन है। यसको बारेमा हामीले अघिल्लो भिडियोमा पनि कुरा गऱ्यौँ। सेकेन्डमा डिटेल्सको छ। डिटेल्स भनेको हामीले फोटो सार्प गर्नलाई, डिटेलहरू बढाउनलाई हो हैन। यसरी हामीले डिटेल बढाउन सक्छौँ। हामी पोर्ट्रेटमा डिटेल बढायो भने राम्रो देखिँदैन, त्यही भएर डिटेलमा म गइनँ है। टुल्समा गयो भने अब हाम्रो अर्को यो कर्भको बारेमा हामी लास्टमा हेर्छौँ हैन। अब सुरुमा चाहिँ हामी यसमा बेसिकबाट एडभान्सतिर जान्छौँ हैन। अब बेसिकमा हेर्नु पर्दाखेरि अब हामीले के गर्यो भने हामीले हिलिङ ब्रस चलायौँ, त्यसपछि अब हामी भनेको हल्का स्किनलाई रिटच गर्नु पऱ्यो, स्किनलाई सफ्ट बनाउनु पऱ्यो। यहाँ तल हेर्नु भने यहाँ पोर्ट्रेट भन्ने एउटा अप्सन छ। पोर्ट्रेटमा क्लिक गर्नुभयो भने यहाँहरूले चाहिँ यतापट्टि सानो टाउको जस्तो देख्नुहुन्छ है। यो स्पटलाइटहरू हामीलाई चाहिँदैन है, यो भनेको लाइटको इफेक्ट हो, हामीलाई चाहेन। यहाँ टाउको जस्तो इफेक्ट यहाँ क्लिक गर्नुभयो भने आइकनमा यहाँ क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यो कलर डिफ्रेन्ट दिइरहेछ। मैले यसमा नन गरिदिएँ होइन। योभन्दा राइटमा हेर्नुभयो भने एडजस्टमेन्टको एउटा चाहिँ आइकन छ, मैले यहाँ क्लिक गरेँ। यहाँ हेर्नु भने सेकेन्डमा स्किन स्मुदिङ भन्ने छ है। मैले थोरै जुम गरेँ यसलाई, अनि अब मैले राइट गरेँ यसको स्किन चाहिँ स्मुथ हुँदै जान्छ है। मलाई कति स्मुथ गर्ने मैले यहाँबाट यसरी स्मुथ गर्न सक्छु है त। थोरै मैले राइटतिर गरेँ स्मुथ गर्नलाई हैन। अनि फेरि क्लिक गर्नु भने अब यहाँ आईको क्ल्यारिटी भनेर चाहिँ यस्तो गर्नु भने आँखामा स्पेसल इफेक्ट देख्न सक्नुहुन्छ। मैले यसलाई चलाइनँ, मैले राइट गरिदिएँ, हाम्रो स्किन स्मुथ भइसकेको छ है। यहाँ अर्को पनि छ है सिमिलर टुल भनेको हाम्रो यहाँ ग्ल्यामर ग्लो भन्ने चाहिँ। यसमा क्लिक गर्नुभयो भने यहाँ अप्सन दिएको छ है।
1 2 3 4 अलिकति ग्ल्यामरस लुकको लागि है, या 4 मा चाहिँ अलिकति स्पेसल इफेक्ट देखिरहेको छ। ल मैले 4 मै राख्ने अहिलेलाई, यहाँले हेरेर राख्न सक्नुहुन्छ हैन। अब यहाँबाट फेरि कन्ट्रोल गर्न सक्नुहुन्छ ग्लो कतिको राख्ने, स्याचुरेसन कतिको राख्ने, वार्मथ कतिको राख्ने भनेर यहाँ छ हैन। यसरी ग्लोलाई कम गर्न अथवा बढी गर्न सक्छौँ हामीले यसरी हैन। कतिको राख्ने हाम्रो हातको कुरा, धेरै एक्सट्रिम पनि गर्नु भएन। राइट गरेँ मैले। अब अर्को यसमा अरूमा नभएको यसमा भएको भने नि मैले सेलेक्टिभ भन्नु हेर्नु भयो भने सेलेक्टिभमा मैले फुलको बिचमा क्लिक गरेँ हैन। अनि मैले यसरी प्रिसाइज क्लिक गरेँ। अब मैले यसरी क्लिक एन्ड होल्ड गरेर मैले यसरी ठुलो सानो बनाउन सक्छु कि मैले यति एरिया सेलेक्ट गरेँ हैन। यति एरिया सेलेक्ट गरिसकेपछि मैले तलमाथि गरेर यहाँबाट स्याचुरेसन सेलेक्ट गरेर यो एरियाको मात्रै मैले यसरी स्याचुरेसन बढाउन सक्छु के। यसरी घट्यो, यसरी बढ्यो है त। यसरी मैले बढाउन सक्छु हैन। अथवा मैले यसलाई क्लिक एन्ड ड्र्याग गरेर मैले येल्लोमा राख्दिएँ हैन। अनि यसरी बढाएँ भने मैले त्यो येल्लोको मात्रै बढ्यो क्या हैन, सेलेक्टिभली यसरी येल्लोको मात्रै स्याचुरेसन बढ्यो है त। अब मैले यसलाई पनि राइट गरिदिएँ हैन। हामीले बिफोर आफ्टर यसरी हेर्न सक्छौँ है। फेरि म टुल्समा गएँ, यहाँनिर भिनेट भन्ने छ है। भिनेट भनेको हाम्रो यस्तो खालको यो इफेक्टलाई भिनेट भन्छौँ हामी हैन। लेफ्टतिर गयो भने ब्ल्याक इफेक्ट, राइटतिर गयो भने व्हाइट खालको भिनेट बस्छ है। मैले यसलाई यति मात्र गरेँ राइट है। अब टुल्समा हामीले हेऱ्यौँ भने अब हिलिङ ब्रस, एसडिएस्केप, ग्ल्यामर ग्लो यस्तो सबै कुरा हेऱ्यौँ हैन। अब यहाँ टोन कन्ट्रास्ट भन्ने छ है। यो पनि एकदम युनिक फिचर है। टोन कन्ट्रास्टमा हेऱ्यौँ भने चाहिँ के हुन्छ भने नि हामीले मिड टोन, हाइलाइट अथवा लो टोन यो छुट्टा छुट्टै यिनीहरूको चाहिँ कन्ट्रास्ट एडजस्ट गर्न सक्छौँ हैन। अब कन्ट्रास्ट भनेको के भन्ने कुरा म यसमा एक्सप्लेन गर्दिनँ। हाम्रो प्लेलिस्टमा चाहिँ एडभान्स लाइटरुमको सिरिज छ, कम्प्युटरको लाइटरुमको लागि। त्यहाँ जानुभयो भने मैले यो टर्महरू सबै एक्सप्लेन गरेको छु, त्यहाँ गएर हेर्नु होला है त। अब ब्ल्याक एन्ड व्हाइट अरू कुराहरू चाहिँ यसमा अब जस्तो हेड पोजमा हेरौँ है त। हेड पोजमा चाहिँ के गर्न सक्छौँ भने हामीले हेडलाई नै टिल्ट गर्न सक्छौँ कि दायाँ बायाँ, जसरी दायाँ बायाँ तलमाथि हैन। अभियसली आधा फेस हाम्रो फ्लावरले ढाका भएर फ्लावर मुभ भइरहेछ है। हामीले यसको फेसको पनि यसरी पोजिङ गर्न सक्छौँ। अनि यतापट्टि यहाँ क्लिक गर्नुभयो भने स्माइल छ, स्माइल बनाउन सक्छौँ। यहाँ अब हाम्रो अलिकति मिल्दैन यो चाहिँ हैन, राम्रो हुँदैन है। यहाँलाई फिचर मात्रै देखाइरहेको मैले। अब हामीलाई मैले सुरुको भिडियोमा पनि कुरा गरेँ, हामीलाई चाहिने एकदम राम्रो हैन फिचर यसमा छ भनेको चाहिँ के भन्दाखेरि हाम्रो कर्भ एडजस्टमेन्ट लेयर है त। अब कर्भ भनेको चाहिँ एकदम एडभान्स टुल छ हैन। यसले के कुरा गर्छ भने मैले यहाँ हात राखेँ भने 4 वा 5 वटा लाइन देख्न सक्नुहुन्छ है। सबभन्दा लेफ्टमा भनेको यसले ब्ल्याकलाई डिनोट गर्छ, सबभन्दा राइट भनेको व्हाइटलाई डिनोट गर्छ। सेन्टरमा मिड पोइन्ट, अनि मिड पोइन्ट भन्दा राइटतिरको यहाँनिर भनेको हाम्रो हाइलाइट, यहाँनिर भनेको हाम्रो स्याडो है, यो टिक भएको ठाउँमा है। यसरी यसरी कन्ट्रोल हुन्छ यो हैन। जस्तो अब मैले के गरेँ भन्दाखेरि यसलाई क्लिक एन्ड ड्र्याग गरेर तल फाल्दिएँ भने त्यो पोइन्ट हट्छ। अब मैले गर्नलाई के भन्दाखेरि नि जुन हाम्रो ब्ल्याक पोइन्ट छ नि, ब्ल्याकलाई थोरै मैले माथि सार्दिएँ। सरी हामी पहिला आरजिबीमा छौँ, आरजिबीमा जानु पऱ्यो है। ब्ल्याकलाई थोरै मैले अप गरिदिएँ अनि मिड टोनलाई जहाँको त्यहीँ तान्दिएँ यसरी है। अनि सेकेन्डमा गएँ म ब्लू च्यानलमा गएँ। ब्लू च्यानलमा गएर पनि मैले ब्ल्याकलाई चाहिँ थोरै ब्लुइस बनाइदिएँ, सेन्टरलाई मैले जहाँको त्यहीँ राख्ने। फेरि म आरजिबीमा गएँ अनि मैले हाइलाइटको चाहिँ थोरै कन्ट्रास्ट बढाइदिएँ यहाँनिरबाट है। अलिकति एडभान्स छ, अलिकति कम्प्लेक्स छ यो टोन कर्भ चाहिँ है। यो चाहिँ चलाउन जान्नुपर्छ अलिकति। यति नै गरेँ मैले हैन। अब राइट गरेँ मैले बिफोर आफ्टर हेर्न सक्नुहुन्छ। अब टुल्समा गएँ म फेरि है। अब यहाँनिर हामीले हेऱ्यौँ कर्भ एडजस्टमेन्टको बारेमा अलिकति कम्प्लेक्स छ कुरा है। कर्भको बारेमा मैले चाहिँ फोटोसपको सिरिजमा कुरा गरेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ यहाँहरूले। अब यसमा यहाँ ड्रामा भन्ने छ, यो भनेको फिल्टरहरू हो। ग्रेन फिल्म भनेको चाहिँ यो पनि फिल्टरहरू हो। भिन्टेज भनेको चाहिँ सबै फिल्टर्सहरू है। यो फिल्टरहरूले यहाँ आफै युज गर्न सक्नुहुन्छ। अब यहाँ अर्को भनेको हाम्रो लेन्स ब्लर छ है। यो गऱ्यो भने चाहिँ हामीले तलमाथि सारेर यसको ब्लरको स्ट्रेङ्थ कति ब्लर गर्ने भन्ने कुरा यसरी गर्न सक्छौँ। अनि यो बिचको दुईवटा लाइनको बिचमा, दुईवटा सर्कलको बिचको पार्ट भनेको ट्रान्जिसन, त्यसलाई हामीले ट्रान्जिसनमा गएर ठुलो सानो बनाउन सक्छौँ यसरी हैन। अनि सबभन्दा तल चाहिँ भिनेट भन्ने छ, अहिलेको हामीले युज गरे जस्तै इफेक्ट हो यो पनि हैन। यसमा चाहिँ ब्लरको स्ट्रेङ्थलाई थोरै कम गरेँ मैले हैन। यहाँबाट मैले राइट गर्न सक्छु। यसमा चाहिँ अब हामीले मेन कुराहरू यिनीहरू नै हो, कुरा गऱ्यौँ हैन। यति नै हो। अब यसमा चाहिँ यहाँहरूले अब डबल एक्सपोजरहरू पनि छ हैन। अब यो चाहिँ कसो गर्नु पऱ्यो भने यहाँले डबल एक्सपोजर अब यो एपमा कसरी युज गर्ने भन्दा डबल एक्सपोजर के हो, कसरी काम गर्छ भन्ने कुरा हेर्नु पऱ्यो। त्यो भएपछि हामीले जुनसुकै एपमा होस्, मोबाइलमा होस्, कम्प्युटरमा होस्, हामीले त्यसरी काम गर्न सक्छौँ है त। फाइनल बिफोर आफ्टर हेरौँ। ट्याप एन्ड होल्ड गर्नु भने बिफोर आफ्टर देख्न सक्नुहुन्छ। हामीले आजको भिडियोमा पोर्ट्रेट एडिटिङ गऱ्यौँ। योभन्दा अगाडिकोमा र एडिट गरेका थियौँ। त्योभन्दा सुरुमा हामीले किन यो एप चुज गऱ्यौँ, लाइटरुम र फोटोसप हामीले किन चुज गरेनौँ, पिक्स आर्ट किन चुज गरेनौँ भन्ने कुरा गरेँ मैले आजको भिडियोमा। यति नै। यहाँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। स्टे कनेक्टेड।